नमस्कार, म सन्तोष तामाङ, घर मेरो बेलबारी वडा नम्बर 10 भाउने बुद्धचोक र संस्थागत हिसाबले भन्नु पर्दाखेरि भाउनी क्लबको अध्यक्ष। अहिले ठ्याक्कै भन्नु पर्दाखेरि व्यस्त कुरा गर्दाखेरि चाहिँ हाम्रो भाउनी दोस्रो भाउनी कप नकआउट फुटबल प्रतियोगिता भाउनी क्लबले आयोजना गर्न गइरहेको छ, म त्यसैमा व्यस्त छु। हाम्रो यो चैत 23 चैत 30 गतेसम्म हाम्रो यो भाउनी कप, दोस्रो भाउनी कप नकआउट फुटबल प्रतियोगिता त्यो भनौँ न त्यो समयसम्म हुनेछ। पहिलो प्रथम पुरस्कार भन्नुपर्दाखेरि चाहिँ 1,01,000 रहेको छ, होइन? दोस्रो पुरस्कार हाम्रो 51,000 रहेको छ र त्यो पुरस्कारहरू चाहिँ हाम्रो विदेशमा रहनुहुने आदरणीय दाइहरू हेमन कुलुङ को तर्फबाट आमाको स्मृति रुद्रीमाया कुलुङको नाम स्मृतिमा चाहिँ उहाँहरूले प्रथम पुरस्कार हामीलाई प्रायोजन गर्नुभएको छ र दोस्रो पुरस्कार त्यसै गरेर विजय कुलुङ हुनुहुन्छ आदरणीय अङ्कल, उहाँले हामीलाई दोस्रो पुरस्कार प्रायोजन गर्नुभएको छ 51,000। उहाँको आमाको नाममा पदुमाया कुलुङको नाममा स्मृतिमा चाहिँ उहाँले हामीलाई दोस्रो पुरस्कार प्रायोजन गर्नुभएको छ। अहिले हामीले समग्र हिजोको दिनमा पनि हामीले एक खालको सतहत्तरमा गर्दाखेरि पनि हामीले त्यसरी नै एउटा कार्य विभाजनहरू गरेका थियौँ र अहिले 78 आइपुग्दा पनि हामीले त्यसरी नै कार्य विभाजन गरेका छौँ। जस्तै कि तपाईँको आर्थिक समिति बनाएका छौँ, खेल संयोजक बनाएको छौँ, तपाईँको चाहिँ खेल ग्राउन्ड खेलकुद ग्राउन्ड सरसफाइको संयोजक बनाएका छौँ, संसदको संयोजक बनाएका छौँ, होइन, लेखा संयोजक बनाएका छौँ। सबै हामीले एउटा त्यो कार्य व्यवस्थापनलाई हेर्दाखेरि एकदमै एउटा व्यवस्थित तरिकाले र सुदृढ तरिकाले र पारदर्शी हिसाबले हामीले एउटा त्योलाई चाहिँ यो सफल बनाउनको लागि त्यसरी एउटा कार्यभारहरू चाहिँ व्यवस्थापन मिलाएको छौँ। पहिलोदेखि दोस्रोसम्म आइपुग्दाखेरि म समग्र रूपमा भन्नु उत्साहित नै छु, किनभने यसको नेतृत्व मैले गरिरहेको छु, समग्र भावनी क्लबले गरिरहेको छ। किनभने समाजमा एउटा सामाजिक काम गर्नु भनेको एकदमै गाह्रो छ, होइन? तर पनि एउटा भन्छ नि, एउटा जहाँ समस्या त्यो अवसर भने जस्तै, जुन अवस्थाबाट हिजो भावनी क्लब गुज्रिरहेको अवस्था थियो त्यो अवस्थाबाट मलाई लाग्छ हामीले धेरै माथि ल्याएको छौँ भन्ने लाग्छ। हिजोको दिनमा तपाईँको भावनीको इतिहासमा भावनीको ज्ञान भएको थिएन, तपाईँको चाहिँ भवन आज निर्माण भएको छ, तपाईँको रिनु फेल थियो क्लब, त्यो रिनु पुनः फेरि जन्म भएको छ क्लब, होइन? तपाईँको विभिन्न चाहिँ एउटा मृगला पिँढी, तपाईँको चाहिँ कोरोनाको टाइममा हामीले एउटा यस्ता खालका सकारात्मक कार्यहरू हामीले गरेको छौँ र यो यहाँसम्म आइपुग्दाखेरि हामी सफल भएको छौँ भन्ने लाग्छ। अब अहिलेसम्म इमान्दारिताका साथ लाग्दाखेरि हामी कुनै पनि काम गर्दाखेरि हामी सफल हुनेछौँ भन्ने विश्वास चाहिँ लिएको छु। चुनौती, अब चुनौती एकदमै हुन्छ, कुनै पनि काम गर्दाखेरि चुनौती हुन्छ, तर चुनौती पश्चातको सफलता एकदमै मिठो हुन्छ, होइन? त्यो भएको हुनाले गर्दाखेरि अब चुनौतीको सन्दर्भमा यो आर्थिक मूलत आर्थिक चुनौती नै हो, होइन? कुनै पनि कार्यक्रम गर्दाखेरि आर्थिक चुनौती हुन्छ, होइन? अनि त्यस पछाडि सामाजिक राजनीतिक कुराहरू त हुन्छ नै, तर के हो भन्दाखेरि चाहिँ आर्थिक अलिक बढी हुने भएको कारणले गर्दाखेरि त्यसका चुनौतीलाई एउटा सहजै तरिकाले सामना गर्नको लागि चाहिँ हामीले विगतका दिनमा एउटा इमान्दारिताको साथ हामीले कार्यक्रम गऱ्यौँ र त्यो कार्यक्रम गरे पश्चात हामीले पारदर्शी गऱ्यौँ र त्यसको फलस्वरूप चाहिँ हामीले अहिले व्यावसायिक भवन हामीले निर्माण गरेका छौँ। त्यो कारणले गर्दाखेरि पनि हामीले यो चुनौतीहरूलाई, आर्थिक चुनौती, सामाजिक चुनौतीहरूलाई हामीले सहजै रूपमा पार गर्न सफल भएको छौँ भन्ने मलाई लाग्छ। अब कार्यक्रमको मूलत हामीले कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले पहिलो कार्यक्रम गरिसकेका छौँ, अब यसलाई दोस्रो त्यसलाई निरन्तरता दिँदै यो दोस्रो संस्करणको कार्यक्रम भयो र तपाईँको यो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जुन रूपमा एउटा भावनी क्लब जुन रूपमा अवस्था थियो त्यो भावनी क्लबलाई अझ सुदृढ र व्यवस्थित र एउटा राम्रो बनाउनको लागि चाहिँ त्यो जुन हामीले एउटा भवन सटर हामीले स्थापना एउटा निर्माण गरिरहेका छौँ त्यसलाई सफल बनाउनका लागि चाहिँ हामीले चाहिँ यो कार्यक्रम गरेको र त्यो सफल बन्ने कुरामा चाहिँ अब जे जति हामीले यो कार्यक्रम गर्छौँ त्यसको आर्थिक पारदर्शिता हुन्छ र केही रकम हामी पक्कै पनि उभार्नेछौँ। यदि नौ त्यस्तो अवस्था कहीँ कतै
नउब्रिएको खण्डमा हामी कहीँ कतै न कतैबाट हामी त्यसलाई सफल बनाउँछौँ भन्ने कुरामा हामी सबैजना टिमवर्क भएर लाग्छौँ र यो विश्वस्त छौँ र विश्वस्त गराउँदछौँ सम्पूर्ण। र अहिले हामीले दोस्रो भावने कप नकआउट फुटबल प्रतियोगिता 2078 गरिरहेको छौँ। यही चैत 23 चैत 30 गतिसम्म हुँदैछ र जुन हिजोको दिनमा जुन तरिकाले सफलतापूर्वक सम्पन्न गरिदिनु भएको सम्पूर्ण दर्शक महानुभावहरू गाउँवासीहरू जो विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू फेरि पनि यो गेमलाई सफल बनाइदिनको लागि यो गेम अवधिभर आएर हेरिदिनको लागि र तपाईँको जुन रूपमा हामीलाई साथ सहयोग प्रदान भइरहेछ देश तथा विदेश विभिन्न सङ्घ संस्थाबाट यस्तै यो गेम अवधिभर पनि त्यो साथ र सहयोगको अपेक्षा राख्दछु र यो सफल बनाउनको लागि यो गेमको खेल मैदानमा आएर यो गेमलाई हेरेर सफल बनाउनलाई सम्पूर्णलाई म दशौँला जोडेर निमन्त्रणा गर्न चाहन्छु।